हामी चितवनका लागि भनेर मध्याह्नतिर पोखराबाट हिँड्यौँ। घामको किरण चिसिँदै जाँदा यात्राको रौनक पनि तातिँदै थियो। चितवन पुग्ने हतारोमा हिँडेका हामी दमौलीबाट अलि पर घाँसी गाउँमा पुगेर एकैछिन खाजा खानका लागि बस्यौँ। हामीलाई कति पनि ढिलो गर्नु नै थिएन। हामी त्यहाँबाट ढिला नगरिकन अगाडि बढ्यौँ र मुगलिनबाट त्रिशुलीको तिरैतिर फेरि हाम्रो यात्रालाई अगाडि बढाइरह्यौँ। केही छिनमै पहाडको बाटो छोडेर हामी तराईको सम्म भूभागमा चारकोसे झाडीको बीचबाट चितवन प्रवेश गर्यौँ। केही समयमै हामी हाम्रो गाडीलाई साइड लगाएर नारायणीमा सिप चढ्न भनेर गयौँ। हामीलाई हाम्रो यात्रामा थप रोचकता ल्याउनु त छँदै नै थियो, पानी जहाजको नयाँ अनुभव पनि हामी बटुल्दै थियौँ। यसरी विभिन्न तवरले रमाइलो गर्दै हामी बाहिर निस्केर केही फोटाहरू खिच्यौँ। सूर्य अस्ताउन आँटेको थियो। हामीलाई हाम्रो यात्रा अझै अगाडि बढाउनै थियो। केही थान पानीपुरी चटपट खाए पछाडि हामी हाम्रो यात्रालाई फेरि सिजीधामतिर अगाडि बढाउँछौँ। चितवनमा के सस्तो पाइन्छ अरे? विभिन्न गफ गर्दै धुले सडक पार गर्दै सिजीधाम पुग्दा लगभग साँझ परिसकेको थियो। विभिन्न खाले रङ्गी बिरङ्गी बत्तीहरूको सम्मिश्रणले रोचक देखिएको सिजीधाममा हामीले केही फोटाहरू खिच्यौँ, केही रमाइलो गतिविधिहरू गऱ्यौँ, केही गफगाफसँगै हाम्रो यात्रालाई अगाडि बढाउनतिर हामी फेरि पनि उन्मुख भइरह्यौँ। रात परिसकेको समयमा त्यहाँबाट अगाडि बढ्दा हामी पछाडि बसेर नाच्दै गाउँदै फेरि चितवनतिर फर्क्यौँ। हामी चाहिँ पोखरा पृथ्वीनारायण क्याम्पस नेविसङ्घका साथीहरू नेपाली कांग्रेस जिन्दाबाद। म पनि त्यही समूहमा हो। म चाहिँ चितवनकै हो। नाम सोध्नु थियो मान्छेको। चितवन पुगेर हामी केही बेर फलफुल किन्नतिर लाग्यौँ। त्यहाँबाट फेरि हाम्रो यात्रा अगाडि टिकुलीको जङ्गलमा यो लागेको आगो हेर्दै सौराहातिर अगाडि बढिरह्यो। टिकौलीको जङ्गलमा हामी छौँ। चितवन महानगरपालिकाको कुनै एक सडकमा हामी अगाडि बढिरहेका छौँ सौराहाको गन्तव्य बनाएर। अन्ततः हामी हाम्रो गन्तव्य स्थल अर्थात् हामीले बुक गरेको होटलमा पुग्यौँ। होटलमा भएको मोटरसाइकल लिएर हामी सौराहा परिक्रमा गर्न निस्क्यौँ। खाना खाएर केही बेर हाँसो मजा गरेपछि हाम्रो घडीमा लगभग 12 बजेको थियो। राति 12 बजी हामीसँगै गएकी एक सदस्य कामनाको बर्थडे हामीले त्यहीँ होटलमा बसेर सेलिब्रेट गऱ्यौँ। केही बेर नाचगान गरिसकेपछि हामी हाम्रो बिस्तारातिर लाग्यौँ। हामीलाई भोलिपल्ट बिहानै उठेर सौराहा अर्थात् राष्ट्रिय निकुञ्जको सफारी गर्न जानु थियो। हामी बिहान 8 बजेतिर सफारीका लागि हिँड्यौँ। ल फेरि हेलो चितवन
चितवन राष्ट्रिय निकुञ्जको भ्रमणमा जाँदैछौँ। हामीले आशा गर्छौँ कि बढीभन्दा बढी जनावरहरू हामीले हेर्नेछौँ। राष्ट्रिय निकुञ्जभित्र जिप सफारी भित्रका लागि हामी लगभग 2.5 घन्टाका लागि यहाँबाट छिर्दैछौँ। गन्तव्यस्थल सुरु भइसकेपछि हामीलाई हाम्रा गाइडले हामीले ध्यान दिनुपर्ने कुरा सँगसँगै त्यहाँको बारेमा ब्रिफिङ गर्नुभयो। स्पेसली वान हर्न कुवा होइन अनि बाघ भालुहरू छ होइन त्यो चाहिँ अलिकति दुर्लभ रियर स्पेसिस हो त्यसलाई देख्न अलिक गाह्रो हुन्छ। नर्मली चाहिँ पिककहरू होइन अनि डियरहरू चाहिँ देख्न सकिन्छ। अब कहिलेकाहीँ हामीले बाघ पनि देख्न सकिन्छ त्यसमा चाहिँ। हामीले जङ्गल पस्नु पूर्व गाडीमै बसेर केही तान फोटाहरू खिच्न भइहाल्यौँ। 9:30 जति भएको छ है। कहाँ 9:30 8 बज्दैछ। बिहान अलिक दिउँसो गर्मी हुन्छ भनेर बिहानै निस्केको जङ्गलमा है। आशा गरौँ हामी धेरैभन्दा धेरै जनावरहरू हामी देख्न पाइनेछ र हाम्रो यात्रालाई थप चाहिँ एउटा चाहिँ स्मरणीय एउटा चाहिँ यादगार बनाउनका लागि हामी विशेष पहल गर्नेछौँ। हेलो हेलो अङ्कल भाइ के छ हिरो ल हेलो गाई हामी चाहिँ अहिले जङ्गल सफारी गर्नको लागि गइरहेको छौँ है। हामी जङ्गल सफारी गर्न गइरहेको छौँ। हेलो राजेन्द्रजी चाहिँ उहाँ नेपालको झन्डा लिएर बसिरहनु भएको छ। जय नेपाल। बिचमा हामी आफै रम्दै देखिएका पशु पन्छीहरूको फोटो कैद गर्दै यात्रालाई अगाडि बढाइरह्यौँ। मयूर छ यहाँनिर है। नजिकै रहेछ नि एउटा सानो मिर्का। हेलो मिर्काजी जय नेपाल। थ्याङ्क यू हेरिदिनु भयो खुसी लाग्यो। के भन्छौँ गर्दा यसलाई हामीले सक्यो होइन। थ्याङ्क यू भेरी मच। ठुलो चाहिँ गयो है, सानो चाहिँ छ क्रस भयो। के अरे त्यसको नाम सम्भाव्या कि समथिङ गैँडा चाहिँ छ। अब त्यहाँबाट फोटोमा चाहिँ देखिएन। 2टा छन् होइन। यसरी सफारी सकेर हामी हाम्रो होटलतिर फेरि पनि अगाडि बढ्यौँ। हावाको बेगमा रमाउँदै चितवनमा देखिएका केही राम्रा र हामीलाई मन परेका दृश्यहरू कैद गर्दै हामी होटलतिर अगाडि बढिरह्यौँ। होटलमा पुगेर केही थान फोटाहरू खिचेर हामी फेरि पनि हाम्रो यात्रालाई निरन्तरता दिन तल्लीन रह्यौँ। योजना मुताबिक हामी हाम्रो यात्रालाई चितवनको एक प्रसिद्ध स्थल अम्ब्रेला स्ट्रिटतिर अगाडि बढाउँछौँ। अम्ब्रेला स्ट्रिटमा केही फोटो खिचेर हामी त्यहाँबाट बाहिरिन्छौँ। रिसाको बेला है यो चाहिँ। तिमी किन रिसाको अरे? बोल्ने बेलामा आँसु झर्छ भनेर हो। चिया मात्रै खाएर जङ्गल सफारीमा निस्केका हामीलाई यतिखेरसम्म भोकले निकै सताइसकेको थियो। भोक लागेर थाकेको डेन्जर। अम्ब्रेला स्ट्रिटबाट फर्किँदाखेरि भोकाएर रिसाउँदैछन्। कोही बोल्न सकिरहेका छैन नि यहाँ होइन। कोही मुख छोपिरहेका छन्। त्यसरी त्यहाँ हेर्नु अनुहार देखा पनि नसक्ने अवस्थामा छन्। कोही यहाँ रुएर आँसु पुस्दै। निस्केका हामी हतार एउटा होटलमा बसेर खाना खान थाल्यौँ। हामीलाई यस पछाडिको यात्रामा मौलाकालिका मन्दिर जानु थियो, जुन नवलपुरमा अवस्थित छ। भौगोलिक रूपमा त्यति मजा कसैलाई पनि ज्ञान नपाएका हामी झुक्केर अर्कै मन्दिर पुगेछौँ। त्यहाँबाट ओह्रालो अलिकति झर्दै हामी थुलाम्ने सडकलाई छिचल्दै पहाडबाट सालघारी हुँदै फनी घुमेको रोडलाई छिचल्दै माथि डाँडातिर अगाडि बढ्यौँ। मन्दिरबाट करिब 150 मिटर तलबाट हामी हिँड्दै मन्दिरतिर पुग्यौँ। मन्दिर पुग्दा गोर्खाबाट आएका गुरुकुलका विद्यार्थीहरू हामीले देख्न पायौँ।
तिम्रो नाम के हो? मुकुन्द कि उपाध्याय? घर कहाँ नि तिम्रो? मुगु हो? गुरुकुलमा पढ्न चाहिँ तिम्रो आफ्नै रहरले कि आफ्नै रहरले? भाइ अनि यो गुरुकुलमा बसेर चाहिँ के गर्छु भन्ने छ त? तिमीलाई किन पढ्न मन लाग्यो गुरुकुलमा? संस्कृत पढ्न मन लाग्ने होइन हो? यसरी अनि बुवा आमा थाकेको चाहिँ के गर्नुहुन्छ? शरीरलाई मन्दिरमा केही बेर विश्राम गराएर हामी केही फोटाहरू खिच्नतिर लाग्यौँ। हामीलाई फोटा स्वरूप मेमोरीहरू आफ्नो मनस्पटल सँगसँगै मोबाइलमा पनि कैद गर्नु सधैँ थियो। मन्दिरबाट झर्ने क्रममा ससाना भाइ बहिनीहरू खेल्दै थिए। तिमीले चाहिँ के खेलेको त यो? यसरी मन्दिरको भ्रमण सकेर हामी फेरि पनि हाम्रो यात्रालाई देवघाटतिर अगाडि बढाउँछौँ। हिन्दूहरूको पवित्र धार्मिक स्थलको रूपमा चिनिने देवघाट परिसरमा हामी केही बेर अल्मलिन्छौँ। सुन्दरी हेलो। यसरी यात्राका दौरान थाकिसकेका हामी त्यही थकित अनुहारहरूलाई केही फोटाहरूमा कैद गराउँदै हाम्रो यात्रा पोखरातिर पुनः केन्द्रित गर्छौँ। यसरी फर्किने क्रममा कृष्णवीरको मुनि रहेर हामी पानीपुरी चटपट खाँदै हाम्रो यात्रालाई पोखरामा ल्याएर टुङ्ग्याउँछौँ।